रेडियो कान्तिपुर चित तक्कली फ्याट बिल प्रकरण माथिका मुद्दामा सर्वोच्च अदालतमा सुनवाई जारी पहिलो चरणको सुनवाई महत्वपूर्ण रहेको कानून व्यवसायीको भनाई राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारीका लागि भन्दै नेकपाको केन्द्रीय समिति बैठक माघ पन्ध्र गतिसम्मका लागि स्थगित प्रवक्ता श्रेष्ठद्वारा गण्डकी प्रदेशबाट उम्मेदवारी सुनको मूल्य प्रति तोला एक हजारले बढ्यो कच्चा तेलको मूल्यमा समेत उल्लेख्य वृद्धि उच्च सैन्य कमाण्डर सोलिमानीको हत्यापछि इरान र अमेरिका बीच द्वन्द चुलियो आफ्ना नागरिक वा सम्पत्तिमाथि हमला भए इरान ध्वस्त पारिदिने अमेरिकाका राष्ट्रपति ट्रम्पको चेतावनी र सुनसरीमा जारी एमएम कप एक दिवसीय क्रिकेटमा आर्मीले दिएको दुई सय बयासी रनको लक्ष्य पछ्याएको एफएफको सामान्य जवाफ आर्मीका कुशल मल्लद्वारा त्रिपन्न बलमा शतक प्रहार नमस्कार डायरीका साथमा सहकर्मी बासु र म विस्तारमा सर्वोच्च अदालतमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका भाटबटेनी डिपार्टमेन्ट स्टोर सहित पाँचवटा कम्पनीका मुद्दाहरूमा सुनवाई सुरु भएको छ नक्कली बिल मार्फत भ्याट र आयकर चलेको आरोप लागेका भाटबटेनी डिपार्टमेन्ट स्टोर र एआइटी इन्टरनेसनल बिएस बानिया स्टोर्स एन्ड फर्म शङ्कर अक्सिजन ग्यास र अरुण टर कन्टिनेन्टलका मुद्दामा सुनवाई सुरु भएको हो एक दशक अघिको बहुचर्चित पाँचवटै मुद्दालाई एकसाथ राखिएको छ हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा सुनवाई सुरु भएको अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो नक्कली ब्याट बिल प्रकरणका डेढ सय भन्दा बढी कम्पनीले राजस्व न्यायाधिकरणको फैसला उल्ट्याउन माग गर्दै हालैको निवेदन स्वीकृत भएर सर्वोच्च अदालतमा विचारा दिन्छ पाँच ठुला कम्पनीहरूको फैसला पछि न्यायिक दृष्टिकोणले अरू मुद्दालाई पनि मार्ग निर्देश गर्ने भएकाले पहिलो चरणको सुनवाई महत्वपूर्ण रहेको कानून व्यवसायीहरू बताउँछन् नक्कली ब्याट बिलको प्रयोग मौलाएको सूचना सार्वजनिक भएपछि दुई हजार सडसठी पुसा आठ गते आन्तरिक राजस्व विभागमा तत्कालीन उपमहानिर्देशक लक्ष्मण अर्यालको संयोजकत्वमा गठित समितिले तीन अर्ब पच्चिस करोड़ रुपियाँ कर छली भएको प्रारम्भिक नतिजा निकालेको थियो राष्ट्रियसभा सदस्य निर्वाचनलाई ध्यानमा राख्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक माघ पन्ध्र गतेसम्मका लागि सरेको छ काठमाडौँमा आज बिहान बसेको सचिवालय बैठकले आगामी बुधबारका लागि बोलाएको बैठक राष्ट्रसभा निर्वाचन सभामुख चयन लगायतका कारणले तिन सातापछि सार्ने निर्णय भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो सचिवालयका केही सदस्य राजधानी बाहिर रहेकाले आजको बैठकमा सभामुखको विषयमा भने कुनै छलफल नभएको नेता खनालले बताउनुभयो राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेकपा प्रवक्ता नारायणकजी श्रेष्ठले उम्मेद्वारी दर्ता गराउनु भएको छ पोखरास्थित गण्डकी प्रदेशको निर्वाचन कार्यालयमा प्रवक्ता श्रेष्ठले आज उम्मेद्वारी दर्ता गराउनु भएको हो महिला समूहबाट भगवती नेउपानेले पनि आज उम्मेद्वारी दर्ता गराउनु भयो श्रेष्ठको प्रस्तावकमा नेकपा केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामशरण र समर्थकमा प्रदेशसभा सदस्य दिलमा रोका रहेका छन् यस्तै नेउपानेको प्रस्तावकमा नेकपा स्थायी समिति सदस्य तथा गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङ र समर्थकमा सगरमाथा पोखरा उपमहानगरपालिका कि उपमेयर मन्जु गुरुङ छन् श्रेष्ठ प्रतिनिधि सभा निर्वाचनमा कास्की श्रेष्ठ प्रतिनिधि सभा निर्वाचनमा गोर्खा दुईबाट पराजित हुनुभएको थियो नेउपाने पनि स्थानीय तह निर्वाचनमा तनहुको भानु नगरपालिकाको मेयरमा पराजित उम्मेद्वार हो अन्य स्थानहरूमा पनि विभिन्न दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराउने क्रम जारी छ निर्वाचन आयोगले मनोनयनका लागि अघि तिन बजेसम्मको समय तोके पनि प्रदेशमा खुलिएका निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन जारी छ दुई वर्ष कार्यकाल पुरा गरेर रिक्त हुन लागेका उन्नाइस सदस्यमध्ये अठार पद निर्वाचनबाट र एक पद सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएर रा पदपूर्ति हुनेछ अठारजनाको चयनका लागि माघ नौमा निर्वाचन हुन लागेको हो विजयी हुनेले फागुन एक्काइस गतेबाट पदभार ग्रहण गर्दैछन् नेकपा मध्ये आठ कङ्ग्रेसका तेह्र मध्ये सात राजपा समाजवादीका दुई मध्ये एकजना सदस्यको पदावधि सकिन लागेको हो नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च भएको छ आज एकै दिन प्रतित्वलाई एक हजार रुपियाँले बढेर सुन पचहत्तर मा हजार पाँच सय रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ कारोबार भएका पछिल्ला तिन दिनमा मात्र सुनको मूल्य दुई हजार रुपियाँले बढेको छ गत पुस्त गते एकात्तर हजार पाँच सय कायम भएको सुन देश यता भने क्रमशः बढ्दै गएको छ अमेरिका र इरान बीच बढ्दो तनावका कारण सुनको मूल्य आकासिएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ चाँदीको मूल्य भने यथावत छ प्रति तोला नौ सय कारोबार भइरहेको छ अमेरिकाले मिसाइल आक्रमण गरी इरानका उच्च सैन्य कमान्डरको हत्या गरेपछि तनाव बढ्दो छ यसले विश्व बजारमा नै असर पार्ने हुँदा सुनको मूल्य थप बढ्न सक्ने महासङ्घले जनाएको छ सोही कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य समेत बढेको छ कच्चा तेलको मूल्य तिन प्रतिशत बढेर प्रति ब्यारल त्रिहत्तर प्रति ब्यारल त्रिसठी डलर हाराहारीमा कारोबार भइरहेको छ संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा सिफारिस लक्ष्मी बहादुर निरालाको नाम सर्वसम्मत अनुमोदन गरेको छ आज बिहान बसेको समिति बैठकमा उपस्थित भएर निरालाले जवाब दिएपछि उहाँको नाम सर्वसम्मत अनुमोदन भएको हो यही पुस सात गते बसेको मन्त्री परिषद बैठकले निरालाको नाम न्याय परिषद सदस्यका लागि सिफारिस गरेको थियो आठ गते बसेको सुनवाई समितिको बैठकले निराला विरुद्ध उजुरी दिन दस दिनको समय दिएको थियो तोकिएको समय अवधिमा कुनै पनि उजुरी नपरेपछि समितिले निरालालाई बोलाएर आज सुनवाई गरेको हो सुनवाईका क्रममा निरालाले आफू जीवनको उत्तरार्धमा रहेकाले सो पदमा गएर कुनै चलखेल गर्नुपर्ने आवश्यकता नभएको बताउनु भए उहाँले आफूसँग चौन्न वर्षको न्याय क्षेत्रको अनुभव भएको भन्दै न्याय परिषदमा आफ्नो जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्ने बताउनु भयो निरलाले आफू जहिले पनि विकृति र विसङ्गति विरुद्ध लागेको व्यक्ति भएको सुनवाईका क्रममा बताउनु भएको थियो समिति सदस्यहरूले न्यायपालिकालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा केन्द्रित भएर निरालालाई प्रश्न गरेका थिए त्रिभुवन विश्वविद्यालयले एक साताभित्र सोभियु निर्वाचनको मिति मिति तोक्ने भएको छ नेपाली विद्यार्थी सङ्गठनसँग भएको छलफलमा सोभियुको निर्वाचन मिति एक साताभित्र सार्वजनिक गर्ने सहमति भएको हो त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका कार्यकारी निर्देशक बहादुर मगरले फागुनमा गर्ने भनिएको चुनावको मिति एक साताभित्र तोक्ने तयारी तो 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 भइरहेको जानकारी दिनुभयो नेविसङले अघि सारेका केही बुदालाई त्रिवीले कार्यान्वयन गर्ने सहमति गरेको छ सोभियु निर्वाचनको मिति एक महिना अगावै सार्वजनिक गर्ने किर्तिपुर स्थित त्रिवी तामा रहेको प्रहरी चौकी हटाउने लगायतको सहमति पत्रमा कार्यकारी निर्देशक मगर र निर्वेश त्रिवी समितिका सचिव योगेन्द्र रावलले हस्ताक्षर गर्नुभएको छ कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग कृषि विकास बैङ्के ह्याकिङ प्रकरणका एक आरोपीलाई महानगरीय प्रहरी अपराध महाशाखा टेकुले पक्राउ गरेको छ अनुसन्धानका क्रममा ह्याक गरेर निकालेको एक करोड रुपियाँसहित फरार रहेका मोरङ रङ्गेली नगरपालिका दुईका दीपक नेपाललाई महाशाखाले पक्राउ गरी आवश्यक कारवाहीका लागि जिल्ला अदालतमा पेश गरेको छ नाइजेरियन र भारतीय नागरिकहरूसँग लामो समयदेखि भारतको मुम्बईका साथै नेपालमा नै बसी विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूबाट पाँच अर्ब रुपियाँभन्दा बढी रकम ह्याक गर्ने योजना अन्तर्गत कृषि विकास बैङ्कको सिस्टम ह्याकिङ गरेको प्रहरीको दावी छ सो प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले असोज साथ गते बाह्रजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले कुनै पनि आफ्नो नागरिक वा सम्पत्तिमाथि हमला गरी इरानको बाहुना स्थानमा हमला गरी ध्वस्त बनाइदिने चेतावनी बना दिनुभएको छ इरानले कुद्स फौजका जर्नल कासिम सुलेमानीको हत्याको बदला लिने चेतावनी दिए लगतै अमेरिकी राष्ट्रपति ट्रम्पको यस्तो भनाइ सार्वजनिक भएको हो इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कभ्स आर आइआरजेसी अन्तर्गतको कुच फौजका जर्नल सुलेमानीको अमेरिकी ड्रोन हमलामा मृत्यु भएसँगै अमेरिका र इरानबीच द्वन्द बढेको छ राष्ट्रपति ट्रम्पले माइक्रो ब्लगिङ साहित ट्विटरमा इरानले बिना कुनै सङ्कोच अमेरिकी हमलाको तयारी गरिरहेको बताएकाले आफूहरूले पनि इरानको बाहुनवटा स्थानलाई लक्ष्य बनाइसकेको उल्लेख गर्नुभएको छ ती स्थानहरू इरानका निकै महत्त्वपूर्ण र ऐतिहासिक भएको पनि उहाँले उल्लेख गर्नुभएको छ इरानका सर्वोच्च नेता आयात उल्लाह अमेरिकासँग लडाईँ जारी रहने भन्दै ी सेनाका कमा कमान्डर जर्नरल कासिम सुलेमानीको हत्याको बदला लिने बताउनु भएको छ अमेरिकाले भने आफू विरुद्ध आक्रमणको योजना बनाएको भन्दै सुलेमानीमाथि कार्यवाही गरेको प्रतिक्रिया दिएको छ अस्ट्रेलियामा तीव्र गतिको हावाका कारण डडेलो नियन्त्रणमा लिन निकै समस्या भएको छ हावा एक सय अठाइस किलोमिटर प्रति घण्टाको गतिमा फैलिएको बिबिसीले उल्लेख गरेको छ सा। न्यू साउथ वेल्स सँगैको भिक्टोरिया राज्यबाट समेत स्थानीयलाई हेलिकप्टर मार्फत उद्धार भइरहेको छ गत सेप्टेम्बरदेखि सुरु भएको डढेलोमा परि तेइसजनाको मृत्यु भएको छ एक घर जलेर नष्ट भएका छन् सबैभन्दा बढी अस्ट्रेलियाको न्यू साउथ वेल्स प्रभावित भए पनि सबै राज्यमा आगोको प्रभाव परेको छ आपतकालको घोषणा गर्दै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले तीन हजार अतिरिक्त सेना खटाउने निर्णय भएको छ अस्ट्रेलियामा वर्षा नहुँदा समेत अत्यधिक गर्मीले आगो फैलन मद्दत गरेको मौसमविदले बताएका छन् अब खेल प्रसङ्ग सुनसरीको इनरवामा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको विभागीय डर बिमा त्रिभुवन आर्मी क्लबले दिएको दुई सय बयासी रनको लक्ष्य पछ्याएको सशस्त्र प्रहरीको एफएफले सामान्य जवाफ फर्काएको छ ओपनर आसिफ शून्य रनमा आउट भएपछि एफिएफ सुरुवातबाटै दबावमा परेको हो यो खबर तयार प्राधसम्म एफिएफले उन्नाइस दशमलव तीन ओभरमा दुई विकेट गुमाएर एकात्तर रन जोडेको छ यस्तै शङ्का राणा बत्तीस रनमा बोल्ड भए यसरी टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित छ्यालिस ओभरमा सबै विकेट गुमाएर दुई सय एकासी रनको उच्च योगफल तयार पारेको थियो कुशल मल्लले विस्फोटक ब्याटिङ गर्दै त्रिसठी बलमा एक सय एघार रनको पारी खेले उनको पारीमा तेह्र छक्का र पाँच चौका सामेल थियो उन्चालिस बलमा अर्धशतक शतक पुरा गरेका कुशलले त्रिपन्न बलमा शतक बनाएका थिए यस्तै अनिल मण्डलले एकचालिस राजेश पुलामी मगरले अडतिस र रोहित पौडेले छब्बिस रन बनाए एफएफ का क्याप्टेन बसन्त रेग्मीले चार र आमा राउटर आले दुई विकेट लिए पनि आर्मीलाई सस्तैमा सबमिट गर्न भने सकेनन् समूह ए मा आर्मी र एपीएफ सँगै आयोजक एमएमसीसी छन् आईसीसी वर्ल्ड टेस्ट च्याम्पियनशिप क्रिकेट अन्तर्गत नेउजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम खेलमा पनि अस्ट्रेलिया बलियो स्थितिमा पुगेको छ तेस्रो दिनको खेलको समाप्तिमा अस्ट्रेलियाले दुई सय त्रिचालिस रनको अग्रता बनाएको छ पहिलो इनिङ्समा न्युजिल्यान्डलाई दुई सय एकाउन्न रनमा अलआउट गर्दै आफ्नो दोस्रो इनिङ्स थालेको कङ्गारू टोलीले बिना विकेटको क्षतिमा चालिस रन बनाएको छ यसअघि बिना क्षति त्रिसठी रनबाट आज तेस्रो दिनको खेल थालेको न्युजिल्यान्ड दुई सय एकाउन्न रनमा अलआउट भए ग्लेन फिलिप्स बाहन्न र क्याप्टेन तम लाथन उनापचास रनमा आउट भए नाथन लियोनले पाँच र प्याट क्युमिन्सले तिन विकेट लिए पहिलो इनिङ्स अस्ट्रेलियाले चार सय चौन रन बनाएको थियो तीन म्याचको सिरिजमा घरेलु टोली अस्ट्रेलिया दुई शून्यले अघि छ यस्तै आइसिसी ओल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ग्ल्यान्डले छयालिस रनको अग्रता बनाएको छ आठ आठ विकेटको क्षतिमा दुई सय पन्ध्र रनबाट आज तेस्रो दिनको खेल थालेको घरेलु टोली साउथ अफ्रिका पहिलो सेसनमै दुई सय से तेइस रनमा अल आउट भयो इङ्ल्यान्डले भने पहिलो इनिङ्समा दुई सय उनासत्तरी रन बनाएको थियो इङ्ग्ल्यान्डले अहिले दोस्रो इनिङ्समा ब्याटिङ गरिरहेको छ अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ चा, चार बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौं अहिलेलाई सहकर्मी बासु र म पार्वत आज्ञा रेडियो कान्तिपुर